नमस्कार, म सरोज खड्का माई टिभीबाट प्रसारण हुँदै आएको जनसरकार कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। दर्शकहरू, हामीले प्रत्येक एपिसोडमा जनताका जल्दाबल्दा समस्या, देशमा घटेका घटना परिघटना र हाम्रा समाजमा देखिएका विकृति विसङ्गतिहरूलाई यहाँहरू माझ प्रस्तुत गर्ने गरेका छौँ र यसै सन्दर्भमा हामीले समाजका अगुवाहरू जसले यो समाजको परिवर्तन, यो समाजको उत्थान र विकासको लागि योगदान पुर्याउँदै आउनुभएको हुन्छ, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस् चाहे सामाजिक क्षेत्रबाट होस्, उहाँहरूलाई अतिथि रूपमा हामीले निम्ति आएर यो कार्यक्रम मार्फत उहाँहरूको विचार, उहाँहरूले पुर्याउनु भएको योगदान र आगामी दिनमा उहाँहरूले गर्ने कामहरू विषयमा प्रस्तुत गर्दै आएका छौँ। दर्शकहरू, समय परिवर्तनशील छ, हिजो आज आउँदैन, आज भोलि आउँदैन। त्यस हुनाले गर्दाखेरि हामीले प्रत्येक दिन प्रत्येक एपिसोडमा नयाँ ढङ्गले नयाँ कार्यक्रम प्रस्तुत गर्नु परेको छ र अहिले तत्कालीन अवस्था भनेको हाम्रो देशमा नयाँ संविधान जारी भइसकेपछि भएको निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टी दुईटा ठुला नेपाल कम्युनिस्ट पार्टी मिलेर 2/3 हाराहारीमा बहुमत प्राप्त गरे। त्यो कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले असममा संसद विघटन गरिदिनु भयो र अहिले अकालमा प्रतिनिधि सभाको अन्त भएको छ र नयाँ निर्वाचन घोषणा भएको छ। यसै सन्दर्भमा जसले यो संविधानको जारी भएको भोलिपल्टदेखि आन्दोलन सुरु गरेका थिए, यो पूर्ण छैन, यसलाई पुनर्लेखन गर्नुपर्छ या संशोधन गर्नुपर्छ भनेर सङ्घर्ष गरिरहेका राजनीतिक पार्टीहरू तत्कालीन अवस्थामा त आधा दर्जनका हाराहारीमा थिए होला। ती पार्टी आज एक भएका छन् र उहाँहरू संविधानको रक्षाको लागि अग्रसर भएर आन्दोलनको मोर्चा सम्हाल्नु भएको छ र आज मैले यसै सेरोफेरोमा यसै विषयवस्तुलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छु र मसँग हुनुहुन्छ वीरगञ्जका एउटा होनहार युवा नेता, उहाँ हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल पर्साका सचिव र उहाँ सामाजिक क्षेत्रमा सामाजिक उत्थान र विकास क्षेत्रमा लामो समयदेखि सहकार्य गर्दैनुभएका, सङ्घर्ष गर्दैनुभएका उहाँ हुनुहुन्छ हाम्रा तबरेज अहमद। तबरेजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तबरेजी, तपाईँहरू जतिखेर संविधान सभाले संविधान घोषणा गर्यो, भोलिपल्टदेखि तपाईँहरू सङ्घर्षमा आउनुभयो, संविधान जलाएर। आज तपाईँहरू नै त्यही संविधानको रक्षामा अग्रसर भएर आउनु भएको छ। यो कहाँनिर केही कुरा नमिलेको जस्तो हामीलाई एउटा अनुभूति भएको छ, जनताले राम्रोसँग बुझेको छैन, अलिकति बुझाइदिने प्रयास गरौँ। धन्यवाद। तपाईँले धेरै एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ। हामीले 2072 साल असोज 3 गतेका दिन हामीले चाहिँ समग्र यो मध्य प्रदेशभित्र चाहिँ हामीले चाहिँ असोज 3 गते संविधान जलाएकै हो र संविधान जलाउनुको पछाडि र संविधान रक्षा, अहिले तपाईँले जुन भनिरहँदा तपाईँहरूले संविधान जलाउने र तपाईँहरूले रक्षा गर्नु अहिले आन्दोलन गरिरहनु भएको छ र तपाईँले संविधान बचाउँदै भन्दै हुनुहुन्छ। हो पनि, अब संविधान किन जलाइयो त? संविधान सबभन्दा पहिले म तपाईँलाई केही विगतका कुराहरू पृष्ठभूमिहरूमा भन्न चाहन्छु। यो देशमा जब 62-63 को आन्दोलनले एउटा चाहिँ यो देशमा तपाईँको अन्तरिम संविधान आयो। त्यो अन्तरिम संविधानले कतिपय कुराहरू अन्तरिम संविधानमा थिए र कतिपय कुराहरू अन्तरिम संविधानले नसमेट्दाखेरि एउटा मधेस विद्रोह भयो। त्यो मधेस विद्रोहको मुख्य एजेन्डा चाहिँ तपाईँको संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र अरू लगायतका थुप्रै एजेन्डाहरू थियो। प्रमुख 3टा एजेन्डाहरू जुन हामीले चाहिँ समग्र रूपमा यो आन्दोलनभरि चाहिँ भन्दै आएको कुराहरू गर्दै आएको कुरा हो। र हामीले चाहिँ के भयो भने हामीले चाहिँ संविधानमा त्यो अन्तरिम संविधानलाई टेकेर यो देशमा संविधान सभाको चुनाव भयो, एकचोटि संविधान असफल भयो, फेरि चाहिँ संविधान जारी भयो र देशको आधा जनसङ्ख्या जुन 51% तराईको भूमिमा बस्दछ ऊ चाहिँ यो संविधानबाट खुसी थिएन।
खुसी नहुनुको कारण संहिता त हामीले पायौँ, ठिक छ, संहिता त भयो, तर संहिता जुन तपाईँले देखिरहनु भयो यो संहिता त मात्र भूगोलको संहिता हो, जनसङ्ख्याको संहिता हो, खोइ त पहिचानको संहिता छैन, आफ्नो अपनत्वको संहिता भएन, शासकीय स्वरूप यसको चाहिँ मिलेको छैन। त्यसमा हाम्रो चाहिँ त्यो बेलाको विमति थियो र अहिले पनि विमति छ। कतिपय संविधानका धाराहरू, कतिपय संविधानका उपधाराहरू चाहिँ तपाईँको डिफल्टहरू छ। त्यसले हामीले के भन्यो भने संविधानमा हाम्रो चाहिँ रिजर्भेसन छ, तर यो संविधान चाहिँ तपाईँको हिजोका दिनदेखि अहिलेसम्म आइपुग्दा थुप्रै व्यक्तित्वहरूले, थुप्रै शहीदहरूले को बलिदानले बढाएको संविधान हो। त्यसले यसलाई यो संविधानमा रहेर, यो संविधानलाई टेकेर, संविधान कुनै यो शिलालेख होइन नि, एकचोटि लेखिदिएपछि त्यो मेटिँदैन अथवा त्यो, यो त परिवर्तनशील छ, गतिशील छ, यो परिवर्तन भइरहेको छ र हामीले चाहिँ पाएको अवसरलाई, हामीले पाएको उपलब्धिलाई गेन गरी, हामीले पाएको अवसरलाई चाहिँ यसलाई चाहिँ आधार बनाई आउने दिनमा चाहिँ यसलाई संशोधन गर्दै लैजाने हो भने हाम्रो एउटा चाहिँ पार्टीको मूल नीति र सिद्धान्तभित्र भयो। त्यसैले तपाईँले देख्नुभयो संविधानका चाहिँ डाक्टर बाबुराम भट्टराई जो अहिले हाम्रो जनता समाजवादी पार्टीको सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ आधी गिलास भरेको र आधी गिलास खाली जस्तै संविधान छ भन्ने खोजेको मतलब केही अधिकार त हामीले पायौँ तर अब त्यो अधिकारहरू बाँकी छ। त्यसैले चाहिँ हामीले त्यो संविधान जलाएको। अब रह्यो कुरा संविधान अब तपाईँहरूले जलाउने र अर्को तपाईँले टटगारो प्रश्न हजुरहरूले गर्दै हुनुहुन्छ कि अब चाहिँ तपाईँ रक्षाको लागि संविधान वास्तवमा यो देशमा तपाईँको माओवादीको जन्युदेखि लिएर यो अहिलेसम्म यो गणतन्त्रसम्म आइपुग्दाखेरि कतिपय शोषित, पीडित, उत्पीडनमा परेका व्यक्तिहरूको आन्दोलनको बलिदानीको स्वरूप, बलिदानीकोले गर्दा र उसले गरेको सङ्घर्षले गर्दा एउटा संविधान हामीले बनायौँ। त्यो संविधानले हामीले संहिता दियो हो नि, त्यही संविधानले हामीले पूर्ण रूपमा नभए पनि आंशिक रूपमा सांस्कृतिक समावेशता दियो, केही त्यो हामीलाई प्रदेशहरू दियो, स्थानीय तह दियो, जसले गर्दा हामीले सबै हिसाबले आफ्नो हिसाबले चाहिँ हामी त्यसमा कोही जनप्रतिनिधि निर्वाचित भएछ, कोही मुख्यमन्त्री बने, सबै कुरा त भयो। तर त्यति हुँदै पनि एउटा देश चाहिँ राम्रो ट्र्याकमा गइरहेको थियो। तपाईँलाई म अघि नै भने संविधान परिवर्तनशील छ, यो भइरहेको छ। आगामी ट्र्याकमा अब केपी ओलीले ल्याएर आफ्नो घरको झगडा ल्याएर अहिले चाहिँ तपाईँको संविधानमाथि प्रहार गरे। संविधानमाथि प्रहार नै होइन, यो रेडियो टेलिभिजनमा त्यो शब्दमै युज गर्न सक्दैन, यस्तो संविधानमाथि कु गरे जसलाई हामीले चाहिँ प्रतिगमनतिर यो देश गइरहेको छ। उनले चाहेको उनको अलोकतान्त्रिक, असुरक्षाकारी, प्रतिगमनकारी जुन हरकत छ, कदम छ, त्यसले गर्दा हामीलाई शङ्का बुझेको छ कहीँ न कहीँ उनले चाहिँ हामीले यत्रो जनआन्दोलन, यत्रो मधेस आन्दोलन प्राप्त उपलब्धिहरू कहीँ संविधानले त गुमाउँदैन, कहीँ हामी संविधान त गुमाउँदैन, कहीँ हामी संहिता त गुमाउँदैन, जुन हामीले चाहिँ अहिले अभ्यास गरिरहेको छ। त्यसैले गर्दा हामीले के चाहेको भने यो संविधान बाँच्नुपर्छ, यो देशको चाहिँ के अरे प्रतिगमन खतम हुनुपर्छ र यो देश सुशासनयुक्त हुनुपर्छ, यो देश चाहिँ राम्रो तरिकाले हिँड्नु पर्दछ, चल्नु पर्दछ। त्यसैले हामीले चाहिँ आज संविधान बचाउनको लागि अलिकति छोटोमा भन्नुपर्दाखेरि प्राप्त भएको उपलब्धिको रक्षा गर्ने, थप उपलब्धिलाई सङ्घर्ष गर्ने। हजुर, म यहाँ अरू फेरि थप्न के खोजेँ भन्दा नि, हजुर तपाईँको त्यो दुई तिहाको हाराजमा हिजो त्यो सरकार तपाईँहरू पनि समर्थन थियो, एकदम पछि तपाईँहरू त्यहाँबाट हट्नुभयो र त्यो पार्टी अहिले औपचारिक घोषणा गरेको छैन तर पनि दुई धारमा छन्। त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टीभित्रका केही नेताहरूको असहयोगले मैले संविधान के अरे संसद विघटन गर्नु पर्यो, नयाँ जनआदेशमा जानु पर्यो भनेर प्रधानमन्त्रीले बार बार भनिरहनु भएको छ। त्यो उहाँको पार्टीभित्रको द्वन्द्व, उहाँको आफ्नो घरको झगडा, अब यहाँले पनि भन्नुभयो, त्यसको दोष चाहिँ देशले र संविधानले बिगाउनु पर्यो। त्यो म त अहिले जुन दुई तिहाईको लागि फेरि जनमतमा जाने जुन कुरा भन्दै छन् केपी ओलीले, यो हेर्नुहोस्, सारासर यो देशको यो देशमा बस्ने सच्चा नेपाली, यो देशमा बस्ने देशभक्त नेपाली, यो देशमा बस्ने राष्ट्रवादी नेपाली, यो देशमा शोषण उत्पीडनमा परेको तराईमा बसेका मधेसी, हिमालमा बसेका तपाईँको आदिवासी जनजाति, त्यो थारूवाडमा बसेका थारू, यो सबैको उपलब्धिलाई जति पनि हामीले प्राप्त गरेको उपलब्धिमाथि कुरा ठराका गर्ने एउटा उनका प्रपञ्च हुन्। उनीले चुनाव पनि गराउँदैनन्
र उनी चाहिँ यो देशको संविधानलाई पनि बचाउँदैनन् जस्तो लाग्छ। यो संविधानको जति उनले दुहाई दिए पनि तपाईँले म भन्छु तपाईँले जुन भनिरहनु भएको छ वास्तवमा यो त सम्पूर्ण यो सम्पूर्ण झगडा त नेकपा भित्रको हो। आफ्नो झगडा सल्टाउनु नसक्ने आफू पार्टीको अध्यक्ष भएर पनि आफू देशको प्रधानमन्त्री भएर पनि आफ्नो झगडा नसल्टाउने र भयभरको उपलब्धिलाई संस्थागत गर्ने एउटा देशको मूल कानुन संविधान त्यसमाथि प्रहार गर्ने यो कति कुचेष्टा उनले गरेका छन्। उनले चाहिँ नेपाली प्रवृत्तिको नेपाली पाराको हिटलर नै हुन् भन्ने मैले भन्न चाहन्छु तपाईँको टेलिभिजनबाट। यसरी पनि भन्न सकिन्छ नि त। हामीले इतिहासहरू पढेका छौँ विश्व। हजुर पढेका छौँ। त्यसमा के भनेको छ भने नि प्रजातन्त्रको गर्वबाट पनि यिनको एउटा तानाशाहको जन्म हुन्छ हो हैन। भएका इतिहासहरू र तपाईँका भएका इतिहास गर्न खोजेका त होइन। यिनी त्यही गर्ने सेम त्यही स्टाइलमा हेर्नुहोस् है। तानाशाहले के गर्छ एउटा चाहिँ आफ्नो तानाशाही प्रवृत्ति छ। तानाशाही कदमलाई चाहिँ लिपापोत गर्नको लागि उसले विभिन्न किसिमको हथगण्डाहरू अपनाउँछ। पहिलो हथगण्डा उसले चाहिँ मिडियालाई हथगण्डा हुन्छ। जसरी यो सुधीर चौधरीलाई बोलाएर पुरा स्क्रिप्टेड जुन मिडियामा उसले चाहिँ इन्डियन मिडिया ल्याएर जुन स्क्रिप्टेड उसले चाहिँ इन्टरभ्यू दिन लगाए। अब बताउनुहोस् त सुधीर जस्ता चौधरी जस्ता मान्छे जो भारतका चर्चित टिभी जी टेलिभिजनका प्रधान सम्पादक हुन् र उनको चाहिँ मतलब वेतनको हिसाबले हेऱ्यो भने उनको त इन्डियामै सबभन्दा बढी उनको छ माने पारिश्रमिक उनले लिन्छन् र उनको चाहिँ एकदम एउटा चर्चित हुन्छ। उनले चाहिँ यो प्रश्न सोध्छन् इन्डिया दाई कि भाइ यस्तो प्रश्न यो त के हो भने त कुटे जस्तो वा म रोए जस्तो गर्छु भन्ने जस्तो इन्टरभ्यू हो। र उहाँले यस्तै समय भन्दाखेरि नेपालका परराष्ट्र मन्त्री भारत जाने एक पूर्व सन्ध्यामा उनले बोलाएर जुन गरे र तिनले चाहिँ गरेको कुचेष्टा त्यो हेर्नु त हिमालको काखमा गएर सगरमाथाको काखमा गएर जुन यसको नाम फेर्नुपर्छ भने जुन गरे यो एकदम निन्दनीय छ र यसलाई कुनै नेपालीको लागि सह्य हुँदैन। सह्य विषय हुँदै होइन। त्यसैले हजुर अहिलेसम्म हाम्रै प्रधानमन्त्री भन्नुपर्छ केपी ओलीलाई उहाँले एउटा भारतसँग जोडी खोजेर राष्ट्रवादी छवि बनाउनु भयो होइन। ओहो कत्रो होइन ठुलो राष्ट्रवादी नेता भनेर जनताले नि पत्याए। उहाँलाई भोट पनि हाल्ने उहाँको दललाई उहाँले जसलाई सहकार्य गरेका थिए ती दललाई पनि भोट हालिदिए। अहिले आएर उहाँको राष्ट्रवादी भनेको कहिले चिनतिर ढल्किने कहिले भारततिर ढल्किने त्यो राष्ट्रवाद हो। सुन्नुहोस् यो देशमा हेर्नुहोस् बडा विडम्बना छ, बडा विचित्र कुरा छ। जो यो देशलाई जति घात गरे ऊ देश सबभन्दा बढी राष्ट्रवादी भएर निस्के। उसले आफूलाई चाहिँ बढी राष्ट्रवादी प्रुफ गर्ने तर वास्तवमा होइन। तपाईँ महाकाली सन्धिदेखि लिएर यतासम्म आइपुग्दाखेरि केपी शर्मा ओलीको के रोल छ, के भूमिका छ तपाईँ हामीबाट छुपेको छैन। त्यसैले म भन्छु उनी अब राष्ट्रवादी। अब हामी चाहिँ जनता, हामी चाहिँ आम नागरिक चाहिँ अलिकति सचेत हुने बेला आएको छ। किनभने अहिले हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले प्राप्त गरेको प्रजातन्त्र, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बचाउनु पर्ने अब हाम्रो जिम्मेवारी हाम्रो काँधमा आएको छ। आम नेपालीको जनताको काँधमा आएको छ। यो इस्यु यो समस्या भनेको मात्र नेताको होइन कि हामी सबैको। एउटा कुरा मैले फेरि यहाँ जोड्छु। हाम्रो देशमा 4 चोटि संविधान सभा विघटन यो समय संसद विघटन पहिलो पटक गिरिजा प्रसाद कोइरालाले गर्नुभयो। उहाँले आफ्नै पार्टीको आन्तरिक कलहको कारणले एकदम तपाईँको 36 74 के 34 74 के भन्थ्यो त्यो बेला उसमा 59। त्यसपछि लार्जेस्ट पार्टी एउटा ठुलो पार्टीको नाताले मनमोहन अधिकारी नेकपा एमालेको अध्यक्ष मनमोहन अधिकारी नेतृत्वमा सरकार बन्यो। उहाँले 9 महिना सरकार चलाउनु भयो। त्यसपछि उहाँमाथि अविश्वास प्रस्ताव आएपछि उहाँले पनि संसद विघटन गर्नुभयो। त्यसपछि शेरबहादुर देउवाले प्रधानमन्त्री कुर्सी जोगाइराख्न राजाको इसारामा संसद विघटन गर्नुभयो। त्यो तीनटाको नजिर फरक छ होइन। गिरिजा प्रसाद कोइरालाले आफ्नो पार्टीभित्रको अन्तर्कलह समाधान गर्न सकेर मध्यावधि जानुभयो। सर्वोच्च त्यसलाई सदर गरिदियो। मनमोहन अधिकारीले अविश्वास प्रस्ताव आइसकेपछि उनी त अल्पमतको सरकार थियो होइन। उनले संसद विघटन गर्नुभयो र निर्वाचन मध्यावधि जान खोज्नुभयो। फेरि त्यो सर्वेले त्यसलाई उल्टाइदियो।
र त्यसपछि शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। राजाले लाल मोहर लगाए, त्यो मुद्दा सर्वोच्चमा गयो, सर्वोच्चले पनि सरल गरिदियो, जनमतबाट त्यो संसद बिउतियो केही समयको लागि। त्यो केही समयको लागि हामीसँग 3टा एउटा नजिरहरू छ इतिहासमा त्यो दर्ज छन्। अब अहिले केपी ओलीले संसद विघटन गर्नुभयो, आफू बहुमत रहँदै उहाँलाई सदनमा संसदमा कुनै चुनौती छैन। अब उहाँले गरेको सिफारिसको अवस्था के होला? 3टा नजिरले हेरेर अबको अवस्था के होला? यसलाई कसरी अब हेर्नुहोस्, यो चाहिँ विषय चाहिँ तपाईँको हाम्रो सम्मानित सर्वोच्च अदालतमा छ र आजैको तपाईँको फैसला आएको छ। केही मतलब न्यायाधीशहरूले यो चाहिँ पूर्ण इजलासमा यसको बहस चल्नुपर्छ होइन, र अरू चाहिँ अब संवैधानिक इजलासमा पढ्नु चल्छ भन्ने कुरा थियो। त्यसमा आज चाहिँ यो पूर्ण इजलासमा गर्दै भने, तर अब हामीलाई के छ भने व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट पनि मैले के भन्न सक्छु भने, हेर्नुहोस्, सर्वोच्च अदालत भनेको हाम्रो सम्मान्य सर्वोच्च अदालतप्रति मेरो विश्वास छ, मेरो पार्टीको विश्वास छ, र हामीले के आशा गरेको छौँ भने सर्वोच्च अदालत चाहिँ देश र जनताको हितमा फैसला गर्छ, त्यसमा कहीँ पनि किन्तु परन्तु छैन। विगतका त प्रधानमन्त्रीले त्यो त्यसको संविधानको बेलामा प्रधानमन्त्रीले आफ्नो उसले हिसाबले चाहिँ संसद विघटन प्रतिनिधि सभा विघटन गर्न सक्छ भनेको थियो। तर अहिलेको संविधानमा हाम्रो पार्टीका नेताहरू उहाँहरू संविधानको त्यो निर्माता मध्ये पनि एकजना हुनुहुन्छ। हाम्रो डाक्टर बाबुराम भण्डारी, हाम्रो अहिलेको मुख्यमन्त्री, उहाँ पनि संविधान सदस्य हुनुहुन्थ्यो। उहाँहरू सबैको एक छ। अहिलेको तपाईँको त्यो बेलाको हाम्रो के अरे संविधान सभाका तपाईँको सुभाष नेमुवाङजी, उहाँले खुद उहाँको टेपहरू भाइरल भइरहेको छ कि यो संविधानले कुनै पनि प्रधानमन्त्रीले चाहँदैमा यो संविधान विघटन हुँदैन भन्ने कुरा, जुन संसद प्रतिनिधि सभा विघटन हुँदैन भन्ने कुराहरू त उहाँले स्वयं बोल्नु भएको छ र हाम्रो नेताहरू पनि भन्दै हुनुहुन्छ। र यो संविधानमा कहीँ कतै छ जुन धाराको दुहाई उहाँहरूले दिइरहनु भएको छ, जुन धाराको कुराहरू, त्यो धाराले त संविधानमा त्यो प्रधानमन्त्री बनाउने हो, त्यो प्रधानमन्त्री खारिज गरेर संसद विघटन गर्ने त हुँदै होइन नि। 76 को 1 देखि लिएर 4 सम्मको धारा त त्यसले त प्रधानमन्त्री, प्रतिनिधि सभाले प्रधानमन्त्री जन्माउने। अब कुन धारा, कहाँको धारा? अब यो देशको कानुन अन्तर्राष्ट्रिय राष्ट्रिय नीति के अरे अभ्यासबाट चल्ने होइन नि। प्रधानमन्त्रीले एउटा हास्यास्पद कुरा गर्नु भन्दै नि हजुर पछिल्लो समयको अहिले धेरै दिन पनि भएको छैन, यो राजनीतिक विषय, यो संवैधानिक विषय होइन भन्नुभएको छ। सर्वोच्चले पनि यसमा इन्टरफेयर नगरोस्, यो राजनीतिक कारणले संसद विघटन भएको हो, यो संवैधानिक कारणले होइन भन्नुभएको छ। अहिले हेर्नुहोस्, उहाँले जति पनि यो राजनीतिक या संवैधानिक विषय जे जति भने तापनि यो देश र जनताको विषय हो र देश र जनतालाई उहाँले ठग्नु भएको छ। देश र जनताले उहाँले चाहिँ आफ्नो स्वेच्छाचारी लाद्नु भएको छ र यो कदमलाई सम्बन्धित सर्वोच्च अदालतले खारिज गर्छ र फेरि पनि प्रतिनिधि सभा चाहिँ पुनर्गठन हुन्छ। हामी त के भन्छौँ, जीवितै छ, मरेको छैन। हाम्रो पार्टीको त धारणा, हामी कहाँ कोही मरेको छैन। तपाईँहरूलाई के आपत्ति भने के, तपाईँहरूलाई के आपत्ति, संविधानमा होस् या नहोस्, 5 वर्षको लागि चुनाव भएर आएको त्यो बहुमतको सरकार थियो, 3 वर्षमा ढल्लो चुनाव आउँछ, तपाईँहरू अझ ठुलो पार्टी बन्नुहुन्छ। होइन, कुरो त्यो सुन्नुहोस्, कुरो चाहिँ हाम्रो पार्टी ठुलो बन्नु होइन, देश र जनताभन्दा ठुलो पार्टी होइन नि। यो देशको सार्वभौम सत्ता सम्पन्न जनता हो र तपाईँले जनतामा जुन म्यान्डेटको कुरा गरिरहनु छ, एउटा चुनाव गराउनको लागि तपाईँको 29 अर्ब 30 अर्ब जति रुपियाँ खर्च हुन्छ र यो देशको समग्र सिस्टम चुनावमा झुकिन्छ र यो तपाईँको प्रोग्रेसको एउटा जुन पाथ छ त्यो रोकिन्छ कि। तपाईँ हामी हेर्छौँ नि चुनावको बेलामा के हुन्छ, तपाईँ हामी चुनावको बेलामा हेर्छौँ आचार संहिता लाग्छ, विकासको कामहरू निर्माण छ, नीति निर्माणका कामहरू रुक्छ, सबै कुरा ठप्प हुन्छ। अनि देशलाई बन्धक राखेर 3-3 महिनामा के चुनाव गरेर म प्रधानमन्त्री मेरो मनमा आएला भ्याम्मे भेल्टे बटाइदिने, चुनाव गराइदिने, यो कहीँ नभएको कुरा उनले ल्याएर, संविधानमै नभएको कुरा ल्याएर उनले अहिले विघटन गराएर यो देशमाथि आर्थिक बोझ थुपिर्नु र कहीँ न कहीँ हामीलाई शङ्का छ
उनका यी हरकतले गर्दा कहीँ उनी चाहिँ प्रदेशवाद विघटन गर्ने पनि हामी सुनिरहेछौँ। उनी भोलि म संविधानै मान्दिनँ, यो संविधान, किनभने संविधान ल्याएको उनले होइन, उनले त बैलगाडा चढेर कहाँ चन्द्रमा कि कहाँ पुग्दैन भन्ने मान्छे, उनी चाहिँ कहाँ यो संविधानको रक्षक हुन सक्छन्, कहाँ संविधान अमेरिका पुग्दैन भन्ने कुरा मान्छे। तपाईँले उहाँलाई संविधानप्रति उहाँको के छ र? संविधान त लडेर यहाँको शोषण उत्पीडनमा परेका जनजाति, आदिवासी, मधेसी, थारू, दलित, मुस्लिमले ल्याएर उसको संविधान हो नि। उनले त ल्याएकै संविधान होइन, उनले लडेकै छैनन् संविधानको लागि। जो संविधानको लागि लडेछ उसले संविधानको मर्म बुझ्छ, भावना बुझ्छ। र प्रधानमन्त्रीले हुन त उहाँलाई म त यहाँ के भन्छु भने नि, उहाँकै पार्टीका प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल जस्ता वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्रीहरूले यति धेरै अवसरहरू दिनुभयो, म त उहाँहरू पनि कहीँ कमी कमजोरीहरू देख्छु। होइन, तपाईँलाई म प्रश्न भन्छु, अहिले के भइरहेको छ भने केपी ओलीलाई सारा दोष लगाएर नेपाल कम्युनिस्ट पार्टीका एक थरी जमात जो जहिले पनि सत्ताको केन्द्रमा बस्न चाहने, जो जहिले पनि पार्टीको अध्यक्ष भएर बस्न पाउने, जो जहिले चाहिँ आफू केन्द्रबिन्दुमा राजनीति राख्ने कुचेष्टा गर्नेहरूको कारणले गर्दा पनि यो भएको हो। त्यसैले एउटा खेमा चाहिँ खराब र एउटा खेमा राम्रो त भन्नै हुँदैन। यो समग्र नेपाल कम्युनिस्ट पार्टीले र उनले प्राप्त गरेका जति पनि यो 2/3 लगभगको बहुमतमा कुठाराघात गरेका छन् र यी दोषी सबै दोषी छन्। जति केपी ओली दोषी छन् त्यति प्रचण्ड पनि दोषी छन्, जति केपी ओली दोषी छन् त्यति झलनाथ खनाल पनि छन्, तपाईँको माधव नेपाल पनि छ। चिमचुम के चोखिन मिल्दैन, उम्किन मिल्दैन, किनभने तपाईँहरूले गर्दा, झगडा एकले गर्दा त भएको नै होला। आखिर त उहाँहरूको दुवैजनाको टसलले, दुवैजनाको इगोले गर्दा पनि यो आज यो स्थिति आएको छ। त्यसैले समग्रमा हाम्रो ठम्याइ के हो भने, हाम्रो बुझाइ के हो भने, आम जनताको बुझाइ के हो भने कि नेपाल कम्युनिस्ट पार्टी सम्पूर्ण नेताको त्यतिकै दोष छ जति केपी ओलीको दोष छ। होइन, के भनाइ के आउँछ भने नि, केपी ओलीले पार्टी पुरै नमानी, पार्टीको बैठकमै नजाने, पार्टीको मिटिङै नराख्ने। होइन, त्यो भनेको तपाईँको पार्टीको विषय हो। त्यो भनेको त तपाईँ छलफल गर्नुहोस्, तपाईँ केपी ओलीले किन मान्दैनन् त्यसको छ नि प्रावधान। पार्टीको नीति छ, विधान छ, सिद्धान्त अध्यक्षबाट निकालिदिनुहुन्थ्यो, पहिले निकालिदिनुहुन्थ्यो। अब यहाँ त हेर्नुहोस्, त्यो भागभण्डाको, सबै भागभण्डाको राजनीति हो। म चाहिँ 2.5 वर्ष प्रधानमन्त्री बन्न पाउने, तपाईँ मलाई किन नदिने, होइन, मेरो संवैधानिक नियुक्तिमा मेरो मान्छे किन नहुने, मेरो छोरी बुहारी सासू ससुरा मन्त्री किन नहुने, संवैधानिक आयोगमा किन नजाने, मेयर किन, यो हेर्नुहोस्, यो सबै कोही चोख्याएर। मलाई त अचम्म लाग्छ, जो मान्छेले यत्रो वर्ष 17 वर्ष जन्यु ढाकेर आएका मान्छे सडकमा आएर हार गुहार गरिरहेका छन्। दया पनि लाग्छ ती मान्छे तिनलाई हेरेर हामीलाई। त्यसैले म भन्छु यो समग्र नेपाल कम्युनिस्ट पार्टीको दोष हो। अनि प्रतिपक्ष भूमिका पनि त यहाँ छ नि त। हेर्नुहोस्, प्रतिपक्ष तलाई के छ भने, प्रतिपक्षलाई अब त्योलाई के छ भने, उसलाई चाहिँ खेलको के भ्रम परेको छ भने, ऊ भ्रममा बाँचिरहेको छ कि भाइ चुनाव भइहाल्यो भने मेरो 2/3 आउँछ, म प्रधानमन्त्री बन्ला, मेरो पार्टीको सरकार हुन्छ अरे। भाइ त्यो 2/3 आउनको लागि त्यो चाहिँ संविधान त बच्नु पर्यो नि पहिले। भएको देशमा भएको कानुन त बचाउनु पर्यो, भएको विधि र प्रविधिलाई बचाउनु पर्यो। नत्र भने कोही सन्की मान्छे आयो ल प्रतिनिधि सभा विघटन भनेर हुन्छ। यो त भनेको के हो भने नजिर बसौँ। यदि यस्तो भइदियो भने भोलिका दिनमा यो नजिर बस्छ, र यो नजिर बस्यो भने यो देशको दुर्घटना निदिन्छ र यो देश हाम्रो जहिले पनि कलम, हाम्रो पुस्ताले पनि समृद्धि र विकास देख्न सक्दैन। वैदेशिक भूमिका कति देख्नु भएको छ? अब हेर्नुहोस्, जियो पोलिटिक्सको हिसाबले, जसरी म भन्छु जियो पोलिटिक्सको हिसाबले हाम्रो देश एकदम तरल अवस्थामा छ। अब एकातिर हामी दुई देशको बिचको तरुल भन्छौँ होइन, हामी कहाँ चाहिँ एउटा एकदम ठुलो, मतलब तपाईँको 2035 सम्म, के अरे अहिले 2000 हाम्रो 20 चलिरहेछ, 35 सम्म एउटा के प्रोफेसन गरिएको छ भने 35 सम्म विश्वकै ठुलो शक्ति, ठुलो विश्वकै शक्ति, उदयमान शक्ति हुने चीन बगलमा, र भारत चाहिँ तेस्रो उदयमान शक्ति हुने भनेर प्रक्षेपण गरिएको छ, र अमेरिका दोस्रोमा जान्छ। र ती अरब के तपाईँको भारतको इन्ट्रेस्ट हेर्नु, सबै देशको आफ्नो इन्ट्रेस्ट त भइहाल्छ, त्यो हुन्छ, यो स्वाभाविक कुरा हो, हुन्छ। र झन् त्यो कमजोर यस्तो छ भने, कमजोर छिमेकी छ भने त्यहाँ त झन् पनि हुन्छ। त्यसैले कहीँ न कहीँ
केही न केही कुराहरू छ, नत्र भने केपी ओलीजी तुरन्त विघटन गरेर उनका चाहिँ परराष्ट्र मन्त्री भारत जानु होइन। अब धेरै यहाँ तपाईँले हेरिरहनुभयो चिनको त्यो राजदूतको गतिविधिहरू तपाईँ हेरिरहनुभयो, सहजै अनुमान गर्न सकिन्छ हाम्रो जनता, हाम्रो देशका जनता अब अलिक त्यति पहिलाको त्यो पहिलाको शताब्दीको जनता होइनन्। अब अलिक सबैले पढे लेखा छन्, पढिरहेछन्, राजनीति बुझिरहेछन्, दिन प्रतिदिन सचेत भइरहेछन्। त्यसैले मलाई लाग्छ कहीँ न कहीँ त केही न केही छ। अब ठ्याक्कै यो छ भन्ने कुरामा भन्न सकिन्न। प्रत्यक्ष छ भन्ने कुरो त केबाट देखियो भने तारन्तार तुरुन्त महिनामा 2-3 भारतका ठुल्ठुला अफिसरहरू नेपाल आउने, चाइनाका तपाईँको विदेश विभागका प्रमुखहरू आउने, सैनिक प्रमुखहरू यो सबै परिघटनाले यो घटनाले यो सबै घटना परिघटनाले के देखाउँछ भने कहीँ न कहीँ केही न केही उनीहरूको आफ्नो इन्ट्रेस्ट छ। तपाईँले अघि नै भने यो जियो पोलिटिक्सको हिसाबले हाम्रो देश एकदम भोलाटाइल छ। त्यसैले नत्र भने साउथ एसियामा सबभन्दा ठुलो एम्बेसी, साउथ एसियाकै सबभन्दा ठुलो अमेरिकन एम्बेसी हाम्रो देशमा छ। त्यत्रो सानो देशमा भन्नुहोस् त आखिर कारण के छ? त्यसैले यो इन्टरनेसनल पोलिटिक्स हुन्छ नै, कहीँ न कहीँ त भइरहेछ। त्यसैले हाम्रो ठाउँतिर त होला नि। अब यो हामीले चाहिँ आन्तरिक रूपमा पहिले चाहिँ हामी बलियो हुनुपर्छ। हेर्नुहोस्, बाहिरी कारण हामी जति देखाए पनि, अरूलाई जति औँला देखाए पनि 4वटा आफूतिर घुम्दै आउँछ। आखिर चाहिँ यो सबै झगडा गर्नको लागि कुनै बाहिरी तत्त्वले त भन्दैन होला नि, पार्टीको झगडा सल्किँदै चाहिँ प्रतिनिधि सभामा गयो होइन। अब यहाँ मैले के भन्न खोजेँ भन्दा नि हामी कमजोर छौँ तब न छिमेकीले हामीलाई त्यही त मैले भनिरहेको छु। हामी चाहिँ आन्तरिक रूपले बलियो हुनुपर्छ, सबल हुनुपर्छ, हामी चाहिँ सुदृढ हुनुपर्छ। हामी चाहिँ हाम्रो हरेक नीतिगत हिसाबमा हाम्रो चाहिँ आन्तरिक चाहिँ तपाईँको र अरू राष्ट्रलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो चाहिँ परराष्ट्र नीति हाम्रो चाहिँ एकदम क्लियर हुनुपर्छ। अनि पो हाम्रो परराष्ट्र नीति यस्तो हुनुपर्छ कि चाहिँ कसैले चाहिँ हामी माथि चाहिँ आफ्नो एजेन्डा चाहिँ थुपार्न नसकोस्। त्यसैले पहिला हामीले आफ्नो आन्तरिक बलियो र आफ्नो आन्तरिक समझदारी र यहाँको दलहरू बिचको चाहिँ एकमत होइन। तपाईँ हामी चुनावको बेलामा आफ्नो एजेन्डामा लडौँला, तर राष्ट्रहितको बेलामा राष्ट्रको समग्र एउटै स्वर हुनुपर्छ। अनि मात्र हामी चाहिँ बाहिरी हस्तक्षेपबाट बच्न सक्छौँ। अब त्यो पछि फेरि प्रसङ्ग म जोड्छु। र अब आएर म तपाईँको आन्तरिक पार्टीतर्फ पनि लागेँ, किनभने यो सार्वजनिक उसमा यो कुरा आउनुपर्ने होला। मैले जोड्न त्यस कारण खोजेँ। तपाईँहरू खासरी भन्नुपर्दा 6-7वटा मधेस केन्द्रित दलहरू मिलेर पार्टी त्यसमाथि डाक्टर साहबहरू थपिनुभयो होइन। उहाँ राष्ट्रिय नेता, पूर्व प्रधानमन्त्री, उहाँ त पहिले उहाँ तपाईँको नयाँ शक्तितिरबाटै आउनुभयो। र अहिले तपाईँहरूको सङ्गठन तराई पहाड हुँदै हिमालसम्म पुगिसकेको छ। तर तपाईँहरूले समायोजन गर्न सक्नु भएको छैन किन? यस्तो छ, तपाईँले बडा म तपाईँलाई भन्छु, यो कस्तो संयोग पनि के भएको भने हाम्रो चाहिँ उता समायोजन भयो। समायोजन भइसकेपछि तपाईँको लकडाउन सुरु भयो, कोरोनाको महामारी सुरु भयो, जसले गर्दा हामी चाहिँ समायोजनका कामहरू गर्न सकेका छैनौँ र केही प्राविधिक गडबडीहरू पनि छ। तपाईँलाई नढाँटिकन भनिरहनु, एउटा जिल्ला 3टा अध्यक्ष होइन, त्यो एउटा जिल्लामा 3टा अध्यक्ष भन्छ, त्यो हामीमा समस्या होइन। त्यो हिजोका तत्कालीन राज्यपालका साथीहरूमा उहाँहरूकै समायोजनको कुरा हो। अब हामी त एउटै नदेख्छौँ, 2टा समिति नलाई समायोजन हो। 3टासँग हामीलाई खास सरोकार भएन, राम्रो हुनु पनि हुँदैन। अब 2टा एक्जिस्टिङ कमिटीको समायोजन हुने, उहाँहरूबाट पनि समितिको नाम आउँछ, हाम्रोबाट पनि समितिको नाम आउँछ, अनि दुवै समितिलाई राखेर मर्ज गरिन्छ र त्यसै भित्रबाट कसैलाई अध्यक्ष, कसैलाई उपाध्यक्ष, कसैलाई सचिव बनाइन्छ। र यो समग्र भन्नुपर्दा र अब यता आउँदाखेरि यो देशको सङ्क्रमणकालीन अवस्था 1 महिनादेखि पौष 5 गते, अहिले आज तपाईँ हामी 3 गते तपाईँको स्टुडियोमा छलफल लगभग 1 महिना पुग्यो। 1 महिनादेखि हामी यतै छौँ। हाम्रो पहिलो कार्यक्रम चाहिँ पौषको 7 गते केन्द्रीय कार्यक्रम समितिको 7 गतेबाट बसेको, अनि निरन्तर हामी चाहिँ कार्यक्रममै छौँ। विरोधको कार्यक्रमहरू स्वरूप जे भए पनि हामी विरोधकै कार्यक्रमहरूमा छौँ, यो प्रतिगमनको विरोधमा। अब यहाँ मैले के जोड्छु भने देशमा 7वटा प्रदेश छ, हजुर, जसमध्ये 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा उहाँहरूकै छ। अब थियो भन्न पर्ला। अब त्यो कम्युनिस्ट पार्टी चिरापछि सबै सरकार चाहिँ अब कतिखेरसम्म हो त्यो अब त्यो छ। अनि त्यसले गर्दा हाम्रो सुरुदेखि के भनिन्थ्यो, सञ्चार जगतमा त्यो कुराहरू आयो कि 2 नम्बर प्रदेशको सरकार भनेको अस्थिर छ, कुनै पनि समय विघटन हुन सक्छ।
गराउने प्रयासहरू पनि काङ्ग्रेस कम्युनिस्टले नगरे पनि होइन, त्यो मेरो उसमा छ। अहिले आएर 2 नम्बर प्रदेश स्ट्रङ भएको छ, 2 नम्बर प्रदेश सरकार स्ट्रङ भएको छ, कहीँ त्यस्तो लेखिन अब देखिन्न। तर 2 नम्बर प्रदेश सरकारले काम चाहिँ किन गर्न सक्यो? बडा म तपाईँलाई एउटा मतलब पार्टीको एउटा कार्यकर्ताको हिसाबले होइन, म तपाईँलाई बडा गर्वको साथ भन्छु, जति प्रदेश नम्बर 2 ले काम गरेको छ अन्य कुनै प्रदेशले गर्न सकेको छैन। जबकि उहाँहरूको फुल मेजोरिटीको गभर्मेन्टहरू छ, धेरै उसमा। हाम्रो त राजपा र समाजवादीको न सरकार मैले पो हामी मिलेको। तर पनि हेर्नुहोस्, यो सरकारले हेर्नुहोस्, म के भन्छु भने अब विकास हामी केमा खोज्ने? विकास भौतिक रूपमा खोज्ने कि विकास चाहिँ अदृश्य सामाजिक रूपमा खोज्ने? हेर्नुहोस्, मेरो धारणा के छ भने जबसम्म हामी चाहिँ सामाजिक रूपान्तरण गर्न सक्दैनौँ, तबसम्म सामाजिक रूपान्तरण हुन सक्दैन भने तबसम्म हामी चाहिँ विकासको समृद्धिको परिकल्पना गर्न बेकार छ। यो सामाजिक रूपान्तरण आउँछ कसरी त? प्रदेश सरकारले लिएको नीतिहरू। प्रदेश सरकारले के नीति लियो भने यो देशको आधी जनसङ्ख्या, मधेसको आधी जनसङ्ख्या रहेको महिला, देशको आधी नै भनौँ समग्र, त्यसैले मधेसमा पनि आधी हुने भयो, अटोमेटिक मधेसकै आधीकै भयो। अनि तपाईँको त्यो एउटा समुदायलाई बाहिर राखेर त्यो समुदायलाई विकासको मतलब चरणमा राखेर तपाईँ हामी समृद्धिको कल्पना गर्न सक्छौँ। तपाईँलाई भन्छु, जसले गर्दा प्रदेश सरकारले जुन नीति लियो नि, तपाईँको बेटी बचाऊ बेटी पढाऊ जुन नीति लिएको छ, त्यसले के हुन्छ भने सामाजिक रूपान्तरणमा सहयोग गर्छ। अब यसको रिजल्ट यो तत्कालै हुँदैन, यो तपाईँले जादुको छडी जस्तै भएको केटालाई केटी र केटीलाई केटा के बनाउँछ नि चटकी देखाउनेहरू, त्यस्तो सम्भव छैन। यो अल्पकालीन अब आउने केही दिनमा यसको चाहिँ देखिन्छ कि यो तपाईँले त्यस्तै भनौँ। अहिले जुन विधेयकहरू ल्याइएको छ, दलित सशक्तिकरण ऐन ल्याइएको छ, किनभने हाम्रो प्रदेशमा त दलित त लार्जेस्ट पपुलेसनमा छ। यो 2 नम्बर प्रदेशको तपाईँको कम्पोजिसनलाई, जातीय कम्पोजिसनलाई हेर्नुभयो भने 17-18 जतिको हाराहारीमा छ, यदि म गलत छैन भने। त्यसैले आधी मतलब दलितको सशक्तिकरण ऐन आयो। तपाईँले महिलाको लागि हरेक सिटमा, हरेक क्षेत्रमा आरक्षण चाहिँ तपाईँको 50% चाहिँ तपाईँको आरक्षण गरिएको छ महिलाको लागि। मानौ यो प्रदेशमा 8वटा DSP को भ्याकेन्सी हुन्छ भने त्यसमा 4वटा महिला अनिवार्य हुन्छ। मेरो भनाइको मतलब के हो भने यो के हो भने सामाजिक परिवर्तनको यो के हो नीतिगत व्यवस्था हो। र जबसम्म सामाजिक रूपान्तरण हुँदैन यो विकासहरू। सडक हाम्रो बुवाको पालामा पनि बनाएको थियो नि, हाम्रो बाजेको पालामा पनि सडक थियो, हामी चल्दै आएको। त्यो बिस्तारै हुने क्रम हो। यहाँ जनप्रतिनिधि थिएन तब पनि विकास हुन्थ्यो, तर क्रमिक त्यो भइरहन्छ। विकास त क्रमिक एउटा डेभलपमेन्ट भनेको इज अ कन्टिन्युअस प्रोसेस भन्छ। पकाएको छ, फरक यति मात्र। तर कुरो के आयो, तपाईँले आफ्नो प्रदेशको प्रमुख हुँदाखेरि यो प्रदेशको सामाजिक रूपान्तरणको लागि तपाईँले के नीति र सिद्धान्तहरू बनाउनु, के पोलिसीहरू निर्माण गर्नु। किनभने त्यो एकचोटि बनिसकेपछि त्यसलाई परिवर्तन गर्नको लागि 2/3 मेजोरिटी नै चाहिन्छ। त्यसैले उहाँले जुन सामाजिक रूपान्तरणको काम अगाडि बढाउनु भएको छ त्यसले चाहिँ मलाई लाग्छ अन्य कुनै प्रदेशमा छैन। तपाईँले म हजुर यो तपाईँको स्वच्छता अभियान जसले गर्दा पोखरीको डिल हामीले सम्झिने बित्तिकै दिशा गर्ने, पिसाब गर्ने एउटा उचित र भनौँ न सार्वजनिक टोयलेटको रूपमा मान्छे लिन्थ्यो। तर अहिले चाहिँ तपाईँ भगवानको त्यो सूर्य मन्दिर राखेर एउटा चाहिँ सबैको आस्थाको केन्द्र त्यहाँ बनाएर मजाले झिलिमिली भइरहेको छ। तपाईँ हामी त सबै गएकै हो नि, सरोज दाई तपाईँ हामी सबैजना। सरोज दाईलाई त याद छ नि त्यो राति बिहान 3:30 बजे भोरमा लट्ठी लिएर हामी त्यो पोखरीको डिलमा त गस्ती गरेकै हो। भनेपछि त्यहाँ मान्छे अब पूजाको थाल लिएर जान्छ भनेपछि सेनिटेसनमा के हुन्छ भने वृद्धि हुन्छ। र सेनिटेसनमा वृद्धि भने यहाँको स्वास्थ्य अवस्था ठिक हुन्छ। र डेभलपमेन्टको के चाहियो, स्वास्थ्य, शिक्षा, सडक, यही मूल आधारहरू हो। विकासको मूल आधार भनेको यही 3टा हो। स्वास्थ्य राम्रो भयो भने प्रदेशको, शिक्षा राम्रो भयो भने सडक बाटोघाटो त अटोमेटिक राम्रो भइहाल्छ। त्यसैले यो भन्नु कि प्रदेश सरकारले केही गर्दैन यो अन्याय हुन्छ, न्यायोचित हुँदैन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु र म गर्वका साथ भन्छु हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीले जे काम गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। र तपाईँलाई यति भन्ने र यो पिरियड भनेको वास्तवमा ट्रान्समिसनल पिरियड हो। यो त ल कानुन बनाउने पिरियड हो कि होइन?
किनभने हामी सङ्घीयता त पहिलोचोटि अभ्यास गर्दैछौँ र त्यो अभ्यास गर्ने क्रममा तपाईँको नीति, तपाईँको शिक्षाको पोलिसी के, तपाईँको स्वास्थ्यको पोलिसी के, तपाईँले दलित, तपाईँले पिछडिए पारेका को लागि तपाईँले चाहिँ के रणनीतिहरू अपनाउनु भएको त्यो सबै बनाउने बिल्डअपको फेजमा छ। हुँदाहुँदै तपाईँ विकासको पनि तपाईँको र विकास पनि नभएको होइन। तपाईँ गाउँमा जानुहोस् न, म त डेली गाउँमा जान्छु। हिजोका दिनमा जहाँ मान्छे पानी परेको बेलामा यति खाल्डो हुन्थ्यो, गडा हुन्थ्यो, पाकी हुन्थ्यो, हिलो हुन्थ्यो, अहिले मान्छे त्यहाँ ढलान भएको छ, कहीँ कहीँ पिच भइरहेको छ। म देखिरहेको छु 1 नम्बर 2 नम्बर क्षेत्रमा यति राम्रो कामहरू भएको छ। हिजो अस्ति म गएको थिएँ, गाउँ गाउँमा नाले, गाउँ गाउँमा ढलान, गाउँ गाउँमा विकास। यो सङ्घीयता हामी यहाँले अघि नै भन्नुभयो भौतिक पूर्वाधारको विकास नै मात्र विकास होइन, विकास भनेको चेतनाको विकास पनि हुन्छ। र म यहाँ के जोड्न खोजेँ भने हाम्रो 7 प्रदेशमा मानव सूचकाङ्कमा हामी सबभन्दा तल छौँ, शिक्षामा पनि तल छौँ, रोजगारीमा पनि तल छौँ। अनि कृषि प्रधान प्रदेश, कृषकैहरू पीडित किन छ? हाम्रो प्रदेश सरकारले यसमा किन ध्यान दिँदैन? अब हेर्नुहोस् के छ भने कतिपय कुराहरू अहिले चाहिँ हामी अहिले हाम्रो त्यो सेमी क्वाड्रल भन्छ नि, त्यो अर्ध उपयोग गर्ने सङ्घीयता छ कि हामीले अब सबै कुरामा सङ्घीयताले वन गरिसकेको छैन। यो सबैको ऊ छ। हाम्रो प्रदेश 2 को लागि पनि लागू हुन्छ र अन्य प्रदेशको लागि। र किसानको लागि यो प्रदेशले जति हेर्नुहोस्, जब लकडाउन भयो कृषि लोन चाहिँ यहाँको गभर्मेन्टले कृषि लोन चाहिँ प्रदेश 2 को सरकारले कृषि लोन चाहिँ माफ गरेको छ। तपाईँको धेरै अनुदानहरू जसरी त्यसको ब्याज तिर्दै हो, त्यसको ब्याज तिर्दै हो। अहिले चाहिँ कृषिमा चाहिँ लगानीको हिसाबले हेऱ्यो भने यो प्रदेशमा धेरै राम्रो छ। जसरी अहिले चाहिँ मान्छेहरू पोखरामा माछा व्यवसायमा मान्छेहरू धेरै, कुखुरा व्यवसाय, यो सबका कुराहरूमा चाहिँ कृषि तरकारी खेतीमा प्रदेश सरकारले प्रत्यक्ष लगानी गरिरहेको छ। अहिले तपाईँको हिजोका दिनमा त्यो अलि कम थियो, अहिले बढाएर चाहिँ तपाईँको कट्ठाको मलाई म यदि गलत छैन भने 16,000 प्रति कट्ठा चाहिँ कोही कृषकले चाहिँ माछा पालन गर्न चाहन्छ, उसको लागि सरकारले प्रोत्साहन स्वरूप भइरहेको छ। मैले भन्दैछु, तपाईँलाई अघि पनि भने र फेरि पनि म निवेदन के गर्न चाहन्छु भने हामी चाहिँ अहिले चाहिँ यो सङ्घीयता अभ्यास गर्ने क्रममा छौँ र यो अभ्यास क्रममा कतिपय कुराहरू सिक्दै जानुपर्छ। र आउने दिनमा मैले भन्छु, आउने दिनमा बिस्तारै राम्रो हुन्छ। म गाउँमा गर्छु, मान्छे कृषिमा अब चाहिँ कृषिमा एक खालको चाहिँ तरङ्ग ल्याउने प्रदेश नम्बरले प्रयास गरिरहेको छ। किनभने हरेक क्षेत्रमा अनुदान दिने, तपाईँको अब चाहिँ दमकल, ट्र्याक्टर जस्ता कुराहरू अनुदानमा प्रदेश सरकारले दिइरहेको छ, जसले गर्दा अवश्य नै किसानहरू चाहिँ कृषिप्रति चाहिँ के हुन्छ भने आकर्षित हुने कुराहरू भइरहेको छ। म यसमा तपाईँ उत्पादनको लागि कृषिको लागि अनुदान पनि दिनुहुन्छ, गर्नु पनि हुन्छ। अनि त्यो कृषिले उत्पादन गरेको त्यो वस्तुले चाहिँ बजारै पाउँदैन होइन? बजार पाउँछ। सुन्नुहोस्, टाढा जान्न, हाम्रै बारा जिल्लामा सिमरौगढ भन्ने ठाउँहरू त्यहाँहरू छन्। त्यहाँनिर कृषकले कोबी उत्पादन गर्छन्, उनीहरूको 1 रुपियाँ किलो पनि बिक्दैनन्। अब हेर्नुहोस् के छ भने अब त्यो त्यही किलो काठमाडौँमा चाहिँ 50 रुपियाँ बिक्रिया हुन्छ। यो सबै बिचौलियाको हेर्नुहोस्, यो सबै यो कुनै सरकार अथवा कुनै राज्यको सरकारको त्यहाँ रोल त हुनु पर्यो, त्यहाँ भूमिका हुनुपर्छ। तर यहाँ बिचौलिया सरकारको हुनु पर्यो, प्रदेश सरकारको हुनु पर्यो। तर तपाईँलाई के भन्छु, यो यति माफिया छन् यो कृषि क्षेत्रमा पनि, यति माफियागिरी छ, माफियाकरण छ कि तपाईँको किसानले उचित मूल्य चाहिँ पाउँदैन। त्यसैले हामी के भन्छौँ भने, र हामीले के भनिरहेको छौँ भने, हाम्रो आफ्नै सरकारले के भनिरहेको छ भने, हामीले चाहिँ किसानको चाहिँ उत्पादनलाई हामीले चाहिँ किन्नु पर्यो, उत्पादन किन्नु पर्यो अथवा बजार देखाइदिनु पर्यो, अथवा बजार निर्माण गर्न दिनु पर्यो। त्यो काम भइरहेको छ। त्यो काम अब बिस्तारै, मैले फेरि पनि भन्छु, बिस्तारै हेर्नुहोस् अवश्य राम्रो भइरहेको छ। हाम्रो प्रदेश राम्रो भइरहेको छ। स्टलहरू बनाइदिनु भएको छ, त्यो उपयोगमै छैन। अब हेर्नुहोस् त्यो कतै कहीँ होला, म तपाईँलाई त्यो तपाईँले 100% सही या 100% गलतमा भन्न सक्दिनँ। काम गर्ने दरमा केही न केही भइरहेको हुन्छ। म तपाईँलाई यति भन्छु कि अहिलेको हाम्रो प्रदेश नम्बर 2 को सरकारले ठिक बाटोमा गइरहेको छ, जसरी मेरो मूल्याङ्कन छ, जसरी मैले चाहिँ यो भनिरहनु पर्दा। मुख्यमन्त्रीज्यूले अस्ति नै के भन्नुभयो भने कोभिड-19 को महामारी चलिरहेको अवस्थामा उहाँले जिल्लालाई बजेट छुट्याइदिनु भयो।
हजुर करोड करोड रुपियाँमा छुट्याउनु भएको छ 50 लाख प्रत्येक अस्पताललाई। अब नारायणलाई चाहिँ 1 करोड 1.5 करोड कति दिनुभयो, अब कलै अस्पताललाई पनि त्यो 50 लाख कति दिनुभयो भन्नाले उहाँले ठुलै धनराशि उनीहरूले खर्च गर्दैनन्, त्यो पैसा फ्री हो। अब किन हाम्रो अनुगमनको कमजोरी, स्थानीय तहमा हाम्रा स्वयंसेवी र हाम्रा राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको कमजोरी या कर्मचारीको कमजोरी? यसलाई पहिले हेर्नुहोस्, यो कसै एकलाई कसैको एकको पोल्टोमा कसैको एकको भागमा राखेर हुँदैन, समग्र। अब यहाँ के छ भने अहिले पनि कर्मचारी तन्त्र जुन छ यहाँको केन्द्र सरकारले केन्द्रीकरण नै छ। तपाईँले अब सिडिओ त केन्द्रको मार्फत हो, यसबिच अहिले पनि प्रदेशको अन्तर आइसकेको अवस्था छैन, अझ पनि कर्मचारीहरू प्रदेशको अवस्थामा छैन, प्रदेशले आफ्नो कर्मचारी भर्ना गर्दैन, इभेन एउटा पियुन पनि भर्ना गर्न सक्दैन। प्रदेशको स्वास्थ्य मन्त्री छन् तर उनलाई अधिकार छैन, एउटा स्वास्थ्य आयोगको नियुक्ति गर्ने अधिकार छैन। यहाँका गृहमन्त्री छन् तर एउटा प्रहरीको सेवा गराउन सक्दैनन् या भर्ना पनि गर्न सक्दैनन्। त्यसैले यो ट्रान्जिसनलको फेज हो, मैले अघि पनि भने र अहिले पनि भन्दैछु। त्यसको लागि त प्रधानमन्त्री के अरे मुख्यमन्त्रीले कतिचोटि सर्वोच्चमा मुद्दा परेको छ, फैसला केही कुरामा मुद्दा पनि भइरहेको छ। त्यसैले अब यो के हो भने नीतिगत दोषी हो। यो नीति र हामीले अघि पनि चर्चा गऱ्यौँ, संहिताको कुरा गऱ्यौँ। देशमा नयाँ संविधानले 3 तहको सरकार दियो होइन, अनि 3टा केन्द्र, प्रदेश र स्थानीय तहको सरकार पनि बन्यो, निर्वाचन भयो, जनताले मतदान गरे, यहाँ सरकारहरू बने। र यो केन्द्र सरकार भनौँ न, सङ्घीय सरकारले सिधै उसले के गरेको छ भने स्थानीय सरकारलाई रेख्दै गर्छ, कर्मचारी पनि उसले पठाउँछ, बजेट पनि सिधै पठाउँछ। त्यो त प्रदेशबाट भर जानुपर्ने हो त्यो भनेर हो। मैले अघि नै भने नि कर्मचारी पनि तपाईँलाई अघि यो प्रश्न थियो, तपाईँले संविधान किन जलाउनु हो? हामीले संविधान यसैको लागि जलाएको हो। हाम्रो शासकीय स्वरूपमा पनि गडबडी छ, डिफल्ट छ, ठुलो डिफल्ट छ। तपाईँको यो संघीयताको अन्तिम युनिट त प्रदेश नै हो, तल युनिटै हो, कार्यान्वयन गर्ने निकाय त उनीहरू हो। त्यसैले तपाईँलाई भनिरहेको छु कि यो संविधान हामी उसैको लागि जलाएको हो र अहिले बचाउन पनि हामी खोजिरहेको छौँ, किनभने प्राप्त उपलब्धि हाम्रो चाहिँ रक्षा गर्नु। यहाँ अर्को मैले जोड्छु फेरि, अब के गरिदियो भने नि भनौँ अब त्यो अब जो निर्वाचनमा भएर आएको केन्द्रीय सरकारले त अहिले संविधान माथि काम गरिरहेको, ऊबाट त बढी आशा गर्न सकिँदैन। अब अहिले राम्रो गर्ला, अब संविधानमा अरू थप केही उपलब्धि देला भन्ने कुरो त अब आशा नगर्दा पनि होला। र हाम्रो अब सङ्घर्षले नेपाली जनताले सङ्घर्ष गरेर यसलाई जोगाउँदै थप रक्षाको लागि हामीले गर्नुपर्ने दिन आयो। पक्कै फेरि अर्को आन्दोलन र सङ्घर्षको जरुरी छ जस्तो, पूर्ण क्रान्ति भएको रहेनछ जस्तो। र म यहाँ के जोड्छु भने, तपाईँ राजनीति बुझेको मान्छे, हामीले 7 सालदेखिको मधेस विद्रोहसम्मका आन्दोलनका उपलब्धिहरू सत्तासम्म साट्यौँ। त्यो जनअधिकारका कुराहरू, जनताले मागेका कुराहरू हामीले लगेर सत्तासँग बारी गरेर साट्यौँ। त्यो उनीहरू सम्पूर्ण क्रान्ति त हाम्रो देशमा हुनै सकेन। तब न केपी ओलीको जन्म हुन्छ, तब प्रचण्डको जन्म हुन्छ, तब शेरबहादुरको जन्म हुन्छ। यसलाई कसरी मूल्याङ्कन गर्छ तपाईँ? अब हेर्नुहोस्, कहीँ न माओवादीले जनविद्रोह गर्यो, सशस्त्र सङ्घर्ष गर्यो, सत्तासँगै साट्यो। कम्युनिस्टहरूले 6 सालदेखि सङ्घर्ष गरे, सत्तासँग साटे। मधेसवादी दलहरू पनि त्यत्रो जनआन्दोलन गरे, यत्रो शहीद भए, उसले पनि गरेर 27सँग सङ्घर्षलाई साट्यो। अब सम्पूर्ण क्रान्ति कसरी हुन्छ? यसमा यो म के भन्छु भने, तपाईँलाई म के कुरा प्रश्न गर्न चाहन्छु। जुन पनि आन्दोलन, जुन पनि पोलिटिकल पार्टी, राजनीतिक दलको अन्तिम लक्ष्य भनेको सत्ता प्राप्त गर्नु। अब त्यो सत्ता प्राप्त गरेर उसले चाहिँ अख्तियार गरेको, उसले प्रतिपादन गरेको नीति नियमहरू देशको हितमा परिचालन गर्नु र जनताको हितमा परिचालन गर्नु नै उसको मुख्य उद्देश्य हो। र तपाईँले भन्नुभयो सम्पूर्ण क्रान्तिहरू, जबसम्म हामी समृद्ध हुँदैन, हाम्रो कुनै पनि क्रान्तिहरू, हाम्रो कुनै पनि गरेको आन्दोलनहरू पूर्ण हुँदैन। किनभने अहिले पनि हामी चाहिँ गरिबीको रेखामुनि ठुलो सङ्ख्यामा छौँ। अझ पनि हामीले
मानव विकास सूचाङ्कको हिसाबले अझै पनि हामी धेरै तल छौँ। त्यसैले यो जबसम्म मानव विकास सूचाङ्कहरू हाम्रो उकालो लाग्दैन, अलिक अपलिफ्ट हुँदैन र जबसम्म जनताको जीवनस्तर, जनताको चाहिँ जीवनस्तर, जनताको रोजगारीका कुराहरू, जनताका स्वास्थ्यको कुराहरू, जनताका शिक्षाका कुराहरूको राज्यले ग्यारेन्टी गर्दैन, तबसम्म कुनै पनि आन्दोलन पूर्ण बनिँदैन। र त्यसैले हामी त्यही क्रममा छौँ। त्यही क्रममा हामीले संविधान बनायौँ, संविधानको हामी के अरे प्रयोग गर्दैथ्यौँ, संहिता प्रयोग गर्दैछौँ र अन्ततः यो कुनै एउटा बिन्दुमा आएर दुर्घटना भयो। यो त व्यक्तिको दोष हो, व्यवस्थाको दोष त होइन नि, यो त व्यक्तिको एकदम व्यक्तिगत इन्डिभिजुअल इन्ट्रेस्टको विषय हो। अब मलाई चाहिँ यिनीहरूले पार्टीबाट पनि निकाल्ने भयो, मलाई पनि यो प्रधानमन्त्रीबाट पनि निकाल्ने भयो, लौ संसद सिध्याइदिनु, यो भनेको त तानाशाह। ल हामी अन्त आइसक्यौँ अभयजी। म अब एउटा अन्तिममा एउटा के प्रश्न यहाँलाई के गर्छु भने, अहिलेको जुन किसिमको प्रधानमन्त्रीको कदमले धेरै हाम्रो प्रजातन्त्र विरोधी शक्तिहरू भनौँ या पुनरुत्थानवादी भनौँ, कम्युनिस्टको भाषामा बोल्नुपर्दा प्रतिगमनकारी भनौँ होइन, ती शक्तिहरू पनि सलवारको अवस्था छ, झन्डा बोकेर सडकमा आएका छन्। उनीहरूको जमात अलिक ठुल्ठुलो देखिँदैछ। हेर्नुहोस्, त्यो हिजोका दिनमा पनि भजाए के कमल थापा के त्यस्ता प्रवृत्तिहरूले भजाए। अब त्यसको बारेमा म चर्चा गर्न चाहन्छु, किनभने अब त्यो दिन गइसके। अब फेरि चाहिँ देश प्रतिगमनमा, फेरि चाहिँ उही ढाडामा, उही व्यवस्थामा चाहिँ देश फर्किनेवाला छैन, यो कहीँ किन्तु परन्तै छैन। त्यसैले त्यसलाई धेरै यो कुरा मैले माने। अब एउटा अन्तिम एउटा जटिल क्वेसन मैले गर्छु। प्रधानमन्त्री केपी ओलीको र प्रधान न्यायाधीशको मैले बोल्नु हुन्थेन, मैले जनताको आवाज बोल्नुपर्ने एउटा पेसाकरण भएकोले प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा साँठगाँठ छ। उसले प्रधान न्यायाधीशले चाहिँ निर्वाचन घोषणा गरिदिन्छन्, प्रधानमन्त्रीले चुनाव गराउँदैनन्, किनभने समय छैन, 4 महिना चुनाव होला, सम्भव छैन एकछिन। त्यसपछि के हुन्छ, समय चुनाव नभएपछि त के हुन्छ, देशमा सङ्कटकाल लाग्छ। सङ्कटकाल लगाउन सेना चाहिन्छ। अनि अब हाम्रो देश अब सैनिकरणतिर उन्मुख भएको हो त प्रधानमन्त्री केपी ओलीको कदमले होइन। त्यति पनि हामी चिन्तित र त्यति पनि हामी चाहिँ के अरे नकारात्मक अथवा त्यति पनि हामी हुनु हुँदैन। हामी हाम्रो सर्वोच्च न्यायालयप्रति को व्यक्तिको सेटिङ अलग कुरा हो, तर व्यक्तिले सेटिङ गर्दैमा विधि चाहिँ सेट हुँदैन नि, सिद्धान्त सेट हुँदैन नि। व्यक्ति होला, उहाँको प्रिय पात्र कोही हुनसक्छ, तर सर्वोच्च अदालत त उसको पनि एउटा संवैधानिक दायरा छ। सर्वोच्च अदालत पनि चल्ने यो देशमा चाहिँ कानुनले नै चल्ने हो। त्यसैले त्यतातिर हामी कानुन त मासिसक्यो नि, मूल कानुन मासिएपछि कुन कानुन? ठिकै छ, मूल कानुन मासिसक्यो, त्यसैले त सर्वोच्चमा गएको नि। सर्वोच्च एउटा संस्थान हो, सर्वोच्च कुनै इन्डिभिजुअल व्यक्ति होइन नि, सर्वोच्च एउटा इन्स्टिट्युसन हो र यो सर्वोच्चमाथि हाम्रो गर्व छ र यो गरिमामय सर्वोच्च हो। त्यसैले यसले चाहिँ अब केपी ओलीकै लाइनमा गएर फैसला गर्छ भने म चाहिँ कतै विश्वास गर्दिनँ। यो जनताको हित र देशको हितमा फैसला हुन्छ भने यहाँ विश्वास छ, एकदम मलाई विश्वास गर्छु। हवस् त, आजको लागि निवेदन कार्यक्रमले समय सिद्ध्याएको छ। दर्शकहरू आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपाल पर्साका सचिव, सामाजिक अभियन्ता, सामाजिक क्षेत्रमा उहाँको थुप्रै योगदान छ। खास गरी विगत महानगरदेखि पर्सा जिल्लामा उहाँले धेरै काम गर्नुभएको छ र पछिल्लो समयमा उहाँ अहिले ओलीको कदमको विरुद्ध अग्रमोर्चामा रहेर उहाँ सङ्घर्षको मैदानमा हुनुहुन्छ। उहाँलाई मैले आज निम्तो गरेँ, मेरो निम्तोलाई स्वीकारेर उहाँ आन्दोलनको पिरियडमा रहिरहेको अवस्थामा पनि आफ्ना विचारहरू यहाँ राखिदिनु भयो र उहाँलाई म अन्तमा आफ्नो तर्फबाट हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ या केही बोल्न चाहनुहुन्छ भने बोल्नुहुन्छ? यही म भन्न चाहन्छु, हामीले चाहिँ समग्र सबै जनताको विषय हो अहिलेको विषय, कुनै नेता र कुनै पोलिटिकल विशेष पार्टीको होइन। त्यसैले हामी चाहिँ सबैजना मिलेर यो केपी ओलीको यो चाहिँ अलोकतान्त्रिक, असंवैधानिक र स्वेच्छाचारी कदमको चाहिँ हामी विरोध गर्नुपर्छ। यति भन्दै र तपाईँले यो जुन माई टिभीमा जुन मलाई 2-4 शब्द राख्न बोलाउनु भयो, त्यसप्रति म आभार व्यक्त गर्दछु। हस्, हस्। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो
तब्रेज अहमद, उहाँलाई हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरू समक्ष आफ्ना विचारहरू राखिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा यस्तै गरी समाजका अगुवाहरू, विभिन्न क्षेत्रका राजनीतिक, सामाजिक र पेसाकर्मीहरूलाई बोलाएर निम्त्याएर मैले यस्ता कुराहरू यहाँ समक्ष प्रस्तुत गर्ने नै छु। तबसम्म लाइभमा प्रस्तुतता सर्वेक्षणका कार्यक्रम जनसरकारबाट बिदा पाऊँ। हेर्दै गर्नुहोला माई टिभी। धन्यवाद, नमस्कार।